अधिकांश नेपालीहरूमा एउटा दुःखको कुरा वैदेशिक रोजगार। अब यसमा पनि हामीले विश्वको हरेक कुना कुनामा गएर आफ्नो दुःखहरूलाई एउटा सबैभन्दा तल्लो स्तरमा अथवा सबैभन्दा सानो तरिकाले त्यो मूल्य हाम्रो परिश्रम श्रमलाई चाहिँ हामीले बेचिरहनु पर्ने हाम्रो बाध्यता। यही सिलसिलामा हामी कयौँ नेपालीहरू संसार छरिएका छौँ। यस्तै सिलसिलामा वैदेशिक रोजगारको लागि एउटा नयाँ किसिमको एउटा अहिले आएको मेन पावरहरूमा आएको एउटा ऊ छ, जुन हो भिजिट भिसा। यो भिसाले गर्दाखेरि सयौँ नेपालीहरूको घरबार विहीन बनाएको छ। त्यस्तैमा हामी जस्ता कयौँ नेपालीहरू पनि हामी परेका छौँ। यसले के गर्दो रहेछ भने, मेन पावरहरूले सुरुमा त तपाईँ हामीलाई सबैभन्दा ठुलो, जसले कि तपाईँको एउटा रोडमा हिजो हामी एउटा सानो झुपडीमा बसेका व्यक्तिहरूलाई महलको सपनाहरू बुन्ने विश्वास दिलाउँदा रहेछन्। त्यही विश्वासको सिलसिलामा हामी उहाँहरूको विभिन्न जालहरूमा फँसेर, विभिन्न बहानाहरूमा फँसेर हामी वैदेशिक रोजगारमा एउटा भिजिट भिसाको लागि हामी सम्पूर्ण धेरैजसो अधिकांश नेपालीहरू विदेशीका छौँ। तर यसको वास्तविकता के हो भन्दाखेरि, धेरै दुःख लाग्दो र दयनीय अवस्था हामीले पाइरहेका छौँ र सुनि पनि रहेका छौँ। त्यही सिलसिलामा दुबईमा अधिकांश नेपालीहरू भिजिटमा जाने एउटा प्रमुख गन्तव्य स्थल चाहिँ दुबई हो। हामी पनि त्यो दुबई भन्ने ठाउँमा यस्तै सिलसिलामा भिजिट भिसाको प्रोसेसिङबाट त्यहाँ काम गर्न अथवा त्यहाँ आफ्नो श्रम बेच्नको लागि आएका थियौँ, तर पनि हामी सफल हुन सकेनौँ। यहाँको धेरै बाध्यता भनौँ, धेरै साह्रो दयनीय अवस्था यहाँका नेपालीहरूले नेपालीहरूमा हामीमा भएको हामी आफैले महसुस गऱ्यौँ। भिजिट भिसामा आएर अधिकांश नेपालीहरू दुबईको सडक कुना गल्ली गल्ली पार्क पार्कमा रुएर र कसैको बासी भातमा पनि जिन्दगीहरू गुजारिरहेका छन्, दिनरातहरू काटिरहेका छन्। र म त के भन्छु भने, तपाईँहरू अधिकांश नेपालीहरू भिजिट भिसाको नाममा नाम लिएर काम गरेर कुनै ठाउँमा सेटल भएर आफ्नो भविष्य उज्जवल बनाउँछु, घरबार सफल बनाउँछु, परिवारलाई एउटा सफल परिवारको दर्जामा दिन्छु भनेर सोचेर कहिले पनि आफ्नो भिजिट भिसा बनाएर चाहिँ कुनै पनि ठाउँमा नजानु होला। हो, तपाईँहरूसँग आफ्नो अवस्था छ, आर्थिक अवस्था सम्पन्न छ, अथवा तपाईँहरू घुम्न कुनै सौखमा घुम्न जानुहुन्छ भने त्यो त आफ्नै कुरा हो। तर पनि काम भिजिट भिसामा आएर काम गर्छु अनि आफ्नो परिवारलाई, दयनीय भएको परिवारको स्तरलाई माथि उठाउँछु र गरी खान्छु भन्ने उसमा चाहिँ अधिकांश 100 मा 95 भन्दा बढी मानिसहरू चाहिँ असफल भएको हामीले पायौँ। र हामी त्यसमा पनि हामी पनि स्वयं त्यसमा परेका छौँ। र तपाईँहरूलाई मेन पावरले हरेक बहाना बनाएर यहाँ कुनै पनि ठाउँमा भिजिटको लागि काम गर्ने बहाना बनाएर ल्याउन सक्छ। र त्यसमा तपाईँले धेरै गहिरेर सोच्नुपर्ने कुराहरू छ कि तपाईँ भिजिट भिसामा आएपछि, म त 100 मा 95% चाहिँ डुबेँ अथवा बिग्रिएँ भनेर सोच्दा हुन्छ। किनकि हामीले धेरै अनुसन्धानहरू गऱ्यौँ, हामी आफै फस्यौँ, कति फसेका छन् हामीले धेरै दयनीय अवस्था देख्यौँ। र भरिसके तपाईँहरू कुनै ठाउँमा रोजगारको लागि जाँदै हुनुहुन्छ भने इम्प्लोइमेन्ट भिसा अथवा नेपालबाटै श्रम स्वीकृत गरेर कहाँ वर्कर भिसामा कुनै पनि ठाउँमा गएर काम गर्न धेरै राम्रो हुनेछ। तर भिजिट भिसामा आएर मेन पावरका दलालहरू अथवा यता जुन गन्तव्य स्थानका दलालहरूले तपाईँलाई नराम्रोसँग फसाएर तपाईँको भएको आफ्नो जिन्दगीबाट पनि एउटा तल्लो स्तरमा पुर्याइदिन सक्नेछन्। र कुनै पनि हालतमा तपाईँहरू, तपाईँ हामी भिजिट भिसामा गएर काम गरेर सेटल हुन्छु भन्ने कहिले पनि नसोचिकन यो काममा, यो प्रोसेसमा लागेर राम्रो जिन्दगीलाई पनि अरू असफल र अरू खाडलमा नजाग्नुहोस् भन्न चाहन्छु। कामको आशमा आएका हुन्छन् तर होइन त्यो हुँदो रहेनछ, दुःख पाउँदो रहेछन्, एजेन्टले ठग्दो रहेछ,
भने जस्तो काम हुँदैन, पैसा लिएर एजेन्टले भाग दिन्छ, त्यसले गर्दाखेरि नराम्रो दुःख भोग्नुपर्छ, बस्न अप्ठ्यारो, खानालाई अप्ठ्यारो, रोडमा पार्कमा सुतेर दिन काट्नुपर्छ, त्यसरी कति दिन झेल्नुपर्छ, दिन काट्न पनि गाह्रो, घरको मान्छेले पत्याउँदैनन्, छोरा कामै गर्न नसकेको हो कि भरे दुःख नबुझेर छोरा कोरी भएछन् त्यस्तो सोध्छन्। नेपालबाट भिजिटमा आउनेहरूलाई चाहिँ नाकै राम्रो, आउनुभन्दा अगाडि पहिला होइन बुझ्नुपर्छ के हो कसो हो, होइन हुन त हामी पनि विश्वासकै साथमा आएको थियौँ, त्यसले गर्दाखेरि भिजिटमा नआउनु नै राम्रो हो, आउनुपर्छ, कस्तो अब काम गर्ने नियतले चाहिँ होइन, यसो घुम्ने नियतले चाहिँ आउँदा फरक पर्दैन, तर काम नै कामै गर्न जान्छु भन्ने उसमा चाहिँ भिजिट भिसामा आउनु हुँदैन। म भिजिट भिसामा आएर मैले जानेर भएका कुराहरू पनि भन्न गइरहेको छु। सर्वप्रथम त एजेन्टले हजुरहरूलाई काम लागिदिने पर्दोभन्दा पारेर विदेशमा लगेर जागिर लगाइदिन्छु भन्नु भने हजुरहरूले यो सम्भव पनि हुँदैन, यो नपचाउँदा पनि हुन्छ हजुरहरूले, र बाइचान्स गइहाल्नुभयो भने झुकेर पनि तपाईँहरूले खानाको समस्या हुन्छ, बस्नको समस्या हुन्छ, र जागिर पाउने कुनै ग्यारेन्टी पनि हुँदैन। भइहाल्यो भने आफू दक्ष भएर र सक्षम भएर मात्र जानुहोला र उहाँ इन्टरभ्यू फेस गरेर जागिर पाउन सक्छ। यहाँ आएर सबै मान्छेहरूलाई जति मान्छेहरूलाई ल्याएका हुन्छन् सबै अलपत्र पार्छन्। अर्को अब सरेआम भन्ने हो भने यो भिजिट भिसा भनेको एकदम ठगी भिसा हो, अनि यो भिसामा सकभर हामी दाजुभाइ सबै नेपाली दाजुभाइहरू सकभर नआइदिन अनुरोध पनि गर्छौँ। यो सरेआम यहाँ भिसा लाग्दैन, जुन एजेन्टले यस्ता कुरा नेपालमा भन्छन् भिजिट भिसा म लगाइदिन्छु अनि त्यसपछि तपाईँहरूलाई केही गाह्रो हुँदैन हो, यस्तो भिसाहरू एक त यहाँ आइहाल्नुहुन्छ भने पनि तपाईँहरू दुःख मात्र पाउनुहुन्छ हो। यो दुःख भनेको हामी जस्ता नेपालीहरू यहाँ धेरै छन्, हजारौँ छन् यस्ता नेपालीहरू यहाँ आएर दुःख पाएका, हामी आफ्नै आँखाले पनि देखेका छौँ हो। यो नहोस् भनेर कुराहरू हामी तपाईँको अगाडि ल्याइरहेका छौँ र सकभर यो कुराहरू तपाईँहरू जानेर नगरिदिनु होला।